नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज नेप्सेको विकली अपडेट लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु। हुन त तपाई हामी सबैजना अहिले नेपालीहरुको अधिकांश नेपालीहरुको विशेष चाड हैन विजया दशमी दशैनको प्रहरमा छौं। आज फूलपातीको दिन नेप्सेको कारोबार बिहिबार हुँदा हुँदै पनि नेप्सेको कारोबार हुने कुरा भएन। दशैं लागिसकेको छ। त हिजोसम्म कारोबार भएको हिसाबले यो हप्तालाई अब आजको दिनमा विकली अपडेटको रूपमा टेक्निकल एनालिसिस यहाँहरु समक्ष मैले सधैँको हाम्रो रेगुलर एपिसोड अनुसार राख्न गइरहेको छु। त साथीहरु, च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियोजहरु अपलोड गर्दाखेरि तपाईले तुरुन्तै तपाईले हेर्न नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिदिनु होला अनि मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्तै एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनु होला। त सुरु गरौँ साथीहरु आजको नेप्सेको विकली अपडेट। विकली अपडेटमा सबैभन्दा पहिले नेप्सेको विकली टाइम फ्रेममा चार्टको एनालाइसिस गर्नतिर लागौं। त विकली टाइम फ्रेमको चार्ट तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। यसलाई हामीले हेर्दाखेरि कस्तो छ त भन्दाखेरि बेरिश मोडमा आइसकेपछि सदा चाहिँ यहाँहरुलाई मैले राख्दै आइरहेको, यदि तपाईले मलाई फलो गरिराख्नु भएको छ भने पक्कै पनि तपाईलाई थाहा छ यहाँ मार्केटमा अक्युमुलेसन भइसकेर त्यसपछि मार्कअप र्याली सुरु भइरहेको भन्ने देखिन्छ र नेप्सेको बेरिश मोडमा लाग्दाखेरिको प्रिभियस एउटा स्विङ जुन पोइन्ट छ, मेजर स्विङ पोइन्टलाई ब्रेकआउट दिइसकेपछि मार्केटले त्यसलाई फेकआउटको रूपमा चाहिँ कन्भर्ट गरेर या भनौं स्मार्ट मनी पर्सपेक्टिभबाट चाहिँ मार्केटले रिटेल ट्रेडरहरुलाई चाहिँ ट्र्याप गरेर चाहिँ मार्केटले एउटा रिट्रेसमेन्ट लिइरहेको अवस्था छ। रिट्रेसमेन्ट कम्पेयर टु द बुलिश मुभ हैन, यो मार्कअपको मुभलाई हेरिकन यो रिट्रेसमेन्ट त्यस्तो स्ट्रङ त छैन, स्ट्रङ देखिदैन। किन पनि भन्दाखेरि चाहिँ तपाईले यहाँदेखि यहाँसम्मको क्यान्डल हेर्नुभयो भने कतिवटा क्यान्डल बनेको छ, 4 4 8 वटा क्यान्डल। त यहाँ अलरेडी तपाईको यसको हाफ वे मात्र आएको छ। हाफ वेमा यसले अलरेडी 8 9 वटा क्यान्डल बनाइसकेको छ। यसको मतलब के त भन्दाखेरि बुलिश भन्दा बेरिश मुभ हैन, अप मुभ भन्दा डाउन मुभ चाहिँ त्यो स्ट्रेन्थको छैन भनेर चाहिँ हामीले चाहिँ सजिलै बुझ्न सक्छौं। यसको मतलब के त भन्दाखेरि हामी ढिलो चाँडो फेरि हाम्रो चाहिँ यो प्रिभियस स्विङ हाईलाई ब्रेक गर्ने किसिमले मार्केटले सिनेरियो बिस्तारै बिल्डअप हुँदै गर्दै गइरहेको छ भन्ने किसिमले बुझ्छौं। र अर्को कुरा चाहिँ यो बेरिश मुभ चाहिँ को स्ट्रेन्थ कम छ भन्ने एउटा मापनको एउटा चाहिँ बिन्दु के पनि भन्दाखेरि भोल्युम ड्राई आउट व्हाइल कमिङ डाउन टु द प्रिभियस लेभल हैन, एउटा सपोर्ट लेभलहरुतिर आउँदै गर्दाखेरि हैन, या भनौं रिट्रेसमेन्ट लिँदै गर्दाखेरि यसमा चाहिँ भोल्युम पनि ड्राई आउट हुँदै गइरहेको छ। त यो 2 हप्ता चाहिँ हामीले चाहिँ मार्केटमा दुईवटा बुलिश क्यान्डलहरु देख्न पायौं। त्यो निकै नै सकारात्मक छ मार्केटको लागि हैन, किनभने प्रिभियस लामो हप्तादेखि नै धेरै हप्तादेखि कन्टिन्युअसली कन्सिस्टेन्टली चाहिँ रेड क्यान्डल्सहरु बन्दै आइरहेको अवस्थामा चाहिँ विकली टाइम फ्रेममा दुईवटा कन्सेक्युटिभ अप मुभ ग्रीन क्यान्डल बन्नु भनेको त्यसलाई चाहिँ सकारात्मकमा लिन सकिन्छ। यद्यपि भोल्युमले चाहिँ त्यस्तो धेरै साथ दिन सकेको चाहिँ देखिदैन। बीचमा अब बिदाहरु यताउति पर्दाखेरि पनि हुन सक्छ, मेबी बिकज अफ द लेस नम्बर अफ ट्रेडिङ डेज कम्पेयर टु द एभ्री नर्मल विक हैन, किनभने अहिले छुट्टीहरु यताउति परिराख्ने अवस्था छ र यो फेस्टिभ मुडमा पनि भएको कारणले गर्दाखेरि धेरैजना लगानीकर्ता इन्भेस्टर ट्रेडरहरु चाहिँ अब आफ्नो भनन गाउँ घर, आफ्नो बस्ती, आफ्नो शहरबाट कर्मक्षेत्रबाट जन्मघर गएर आफ्नो दशैं सेलिब्रेसनको मुडमा हुने पनि भएको कारणले गर्दाखेरि भोल्युममा ड्राई आउट हुनु स्वाभाविक पनि हो। यद्यपि हामी चाहिँ बुलिश मुभको एउटा करेक्टिभ मुभमा छौं र करेक्टिभ मुभबाट बुलिश टाइम फ्रेमबाट बुलिश भनौं न विकली टाइम फ्रेमबाट हेर्ने हो भने यो दुईटा क्यान्डलको माथिपट्टि क्लोजिङ दिनु भनेको त्यो चाहिँ निकै नै सकारात्मक छ। विकली टाइम फ्रेमबाट चाहिँ एक ढंगले यसलाई हामी चाहिँ के भनौं, यसलाई चाहिँ बाई सिग्नलको रूपमा पनि हामी लिन चाहिँ सक्छौं। यद्यपि यो क्यान्डलहरुमा अलिकति धेरै क्यान्डल खेलेको कारणले गर्दाखेरि यसमा विकलीमा अलिकति फेरि रिजेक्सनहरु जुन यो किसिमको अपसाइड विक रिजेक्सन आइरहेको छ, यो अपसाइड विक रिजेक्सन चाहिँ यो क्यान्डलको यो विकबाट चाहिँ आएको कुरामा हामी चाहिँ
हामीले चाहिँ प्रष्ट बुझिरहेका छौँ र नेक्स्ट विक चाहिँ नेक्स्ट विक भन्नाले अब मार्केट त दसैँपछि मात्र सुरु हुन्छ सो दसैँपछिको मार्केट ओपन भइसक्दाखेरि चाहिँ प्रोभाब्ली यो ग्रिन क्यान्डलको यो लो होइन ग्रिन क्यान्डलको लो भनेको कति छ त भन्दाखेरि तपाईँको 2442 होइन नो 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 ग्रिन क्यान्डलको हाई भन्दैछु म 2643 चाहिँ 2643को लेभलसम्म आएर मार्केटले फेरि माथि जान सक्ने किसिमको आधार चाहिँ बन्छ कि भन्ने चाहिँ विकली टाइम फ्रेमबाट चाहिँ देखिन्छ सो 2643लाई चाहिँ तपाईँले विकली टाइम फ्रेममा चाहिँ अलिकति ख्याल गर्नु होला यो पोइन्टबाट चाहिँ मार्केटले फेरि अप मुभ अर्को लिन सक्ने अवस्था चाहिँ हुन सक्छ त साथीहरू यति राखिसकेपछि डेली र इन्टरडे टाइम फ्रेममा जानु अगाडि तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी हाम्रो स्मार्ट मनी ट्रेनिङ प्लस लाइफ टाइम मेन्टरसिप प्रोग्राम चलिराखेको छ साथीहरू यदि तपाईँ पनि यो मार्केटमा आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ र यही मार्केटलाई आफ्नो चाहिँ एउटा प्रोफेसन बनाएर अगाडि बढाउन चाहनुहुन्छ भने र तपाईँ निरन्तर लामो समयदेखि यो मार्केटमा इन्भेस्टिङ र ट्रेडिङ गर्दै आइराख्नु भएको छ र प्रफिटेबल बन्नलाई गाह्रो परिरहेको छ र कन्सिस्टेन्टली राम्रो प्रफिट बनाउन सकिराख्नु भएको छैन प्रपर एउटा ट्रेनिङ र मेन्टरसिपको खाँचो पक्कै पनि हुनसक्छ तसर्थ यदि तपाईँ मेरो भिआइपी ट्रेडिङ कम्युनिटी जोइन गरेर ट्रेडिङ सिकेर आफैले जानेर आफैले चाहिँ मनी मेकिङ प्रोसेसमा आफूलाई चाहिँ एक्सपर्ट बनाउन चाहनुहुन्छ भने हाम्रो यो ट्रेनिङ चाहिँ विशेष गरी हामी चाहिँ स्मार्ट मनी कन्सेप्ट एसएमसी कन्सेप्टमा भोल्युम स्प्रेड एनालिसिस र प्राइस एक्सन मास्टरी क्यान्डल टु क्यान्डल स्टडी चार्ट स्टडी गरेर चाहिँ यसमा चाहिँ मास्टरी गर्ने हाम्रो चाहिँ लक्ष्य रहन्छ सो तपाईँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा दसैँ लगतै हाम्रो नयाँ सेसन सुरु हुन गइराखेको छ यति भन्दै अब हामी लागौँ नेप्सेको डेली टाइम फ्रेमको क्यान्डलस्टिक चार्टतर्फ है त यसको डेली टाइम फ्रेममा एनालाइसिस डेली टाइम फ्रेममा हामीले चाहिँ यदि तपाईँले मलाई रेगुलर फलो गरिराख्नु भएको छ भने लास्ट विक हाम्रो चाहिँ यो जोनबाट भनेको यो एक किसिमको डोजी टाइपको होइन लङ लेग डोजी टाइपको क्यान्डलबाट जुन मार्केटले चाहिँ अपमुभ दिइसकेपछि चाहिँ एउटा चाहिँ पोजिटिभ भाइब्स चाहिँ राम्रै पोजिटिभ भाइब्स चाहिँ दियो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ त्यो पोजिटिभ भाइब्सको लागि हेर्ने हो भने चाहिँ यो जब यो रेड क्यान्डलको हाईलाई ब्रेक गरिसकेपछि ब्यारिस सेन्टिमेन्ट्समा भएका मार्केट पार्टिसिपेन्टहरूको मुड चाहिँ बुलिस सेन्टिमेन्टमा कन्भर्ट भइरहेको अवस्था सो नेप्सेमा ओभरअल मार्केट पार्टिसिपेन्टको सेन्टिमेन्ट्स बुलिसमा कन्भर्जन हुनु भनेको हामीलाई बाई सेटअप मिलेका स्टकहरू चाहिँ हामीले चाहिँ मिस नगरिकन ती स्टकहरूमा हामी चाहिँ एन्ट्री प्लान गर्न सक्ने किसिमको आधार चाहिँ नेप्सेले हामीलाई दिइसकेको छ सो यो हप्ता के भयो त मार्केट भन्दाखेरि यो हप्ता फर्स्ट चाहिँ यो जुन मैले येलो लाइन बनाएको छु यो लाइनबाट रिजेक्सन खायो होइन यहाँबाट रिजेक्सन खानु नै थियो किनभने यो हाम्रो प्रिभियस स्विङ हाई पोइन्ट थियो होइन स्विङ हाई पोइन्ट भएको कारणले गर्दाखेरि यहाँबाट रिजेक्सन खायो ओके त्यसपछि इमिडिएटली यसले चाहिँ के गर्यो त यसलाई ब्रेकआउट दियो ब्रेकआउट दिनु भनेको यो किसिमको क्यान्डल फर्मेसन इभन मोर बेटर यो बनिसकेपछि हाम्रो पर्सपेक्टिभ के हुन्छ भने नेक्स्ट क्यान्डल विल बी डेफिनेटली बुल्लिस होइन त्यो बुल्लिस क्यान्डलको फर्मेसनमा जान्छ भन्ने किसिमले हामी चाहिँ त्यो एक्सपेक्ट गर्छौँ द क्यान्डल इज एज पर आवर एक्सपेक्टेसन त्यसपछि क्यान्डल कुन जोनमा त यो क्यान्डलको चाहिँ यो माथिको यो अनमिटिगेटेड भर्जिन विकमा पुग्यो सो भर्जिन विकबाट फेरि अर्को रिजेक्सन खान सक्छ त्यसमा पनि हामी कन्भिन्स्ड ओके सो त्यो रिजेक्सन कहाँसम्म आउन सक्ने सम्भावना थियो त भन्दाखेरि यो ग्रिन क्यान्डलको प्रिसाइज लेभल कुन हो त भन्दाखेरि यो रेड क्यान्डलको हाई सो त्यसमा ट्याप भएर फेरि यसले चाहिँ बुलिस आज मार्केट क्लोजिङ डेमा आइपुग्दाखेरि चाहिँ मार्केटले फेरि एउटा बुलिस सेन्टिमेन्ट्सको माइनर एउटा सानो चाहिँ के त बुलिस सेन्टिमेन्ट्सको एउटा क्यान्डल बनाएर मार्केटले क्लोजिङ चाहिँ 2668 मा दिएको छ सो यसको मतलब के त भन्दाखेरि मार्केटले फ्रम दिस पर्सपेक्टिभ होइन यो पर्सपेक्टिभबाट चाहिँ मार्केट चाहिँ हामी चाहिँ अब केही समय चाहिँ केसम्म हुनसक्छ त यसमा भन्दाखेरि प्रोभाब्ली होइन हुन त अब बुलिस मोडालिटीमा त करिब गएको भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ पर्सपेक्टिभ रहेको छ नै यसमा होइन जबसम्म यो ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्दैन होइन तबसम्म चाहिँ यो चाहिँ ब्रेक गरेर क्यान्डल क्लोजिङ दियो भने अलिकति डराउनु पर्ने होला नत्र चाहिँ यो यतैबाट चाहिँ फेरि माथि यसरी जान सक्ने सम्भावना चाहिँ यसले यहाँसम्म कमसेकम जान सक्ने सम्भावना चाहिँ यसले राखेको हुन्छ
त्यो ढङ्गले चाहिँ मार्केटलाई हामीले हेर्दाखेरि चाहिँ बेटर होला भन्ने यसबाट देखिन्छ। यद्यपि यसमा अर्को एउटा ख्याल गर्नुपर्ने कुरा छ भने यहाँ यो जोनतिर चाहिँ केही समय रेस्ट गर्न लागेको हो कि भन्ने पनि देखिन्छ, किनभने यो जुन स्ट्रङली मुभ आएको छ माथि आइपुग्दाखेरि यसले अलिकति क्यान्डलको साइजहरूमा चाहिँ अलिकति कन्जुस्याइ गरेको होइन, कम्प्रोमाइज गरिरहेको हो कि भन्ने देखिन्छ। सो नर्मली यस्तो किसिमले चाहिँ एउटा बेरिस सेन्टिमेन्ट्स अलिकति स्ट्रङ भएर चर्किसकेको मार्केट नै सिधै यस्तो पहिला जस्तो किसिमको ऱ्याली एकैचोटि आउला भन्ने किसिमले चाहिँ हामीले एक्सपेक्ट गर्नु त्यो हाम्रो लागि त्यति सकारात्मक नहुन सक्छ। यद्यपि बिस्तारै हामी चाहिँ मार्केट अपमुभ जाने नै भए पनि मार्केटलाई अहिलेलाई हामी चाहिँ त्यसै हेर्नुपर्ने देखिन्छ। ओके, त्यसपछि हामी जाउँ अब इन्ट्राडे टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। अब डेली टाइम फ्रेमको बायसमा चाहिँ मार्केटमा ठ्याक्कै के भइरहेछ त इन्टरनली भन्ने कुरा हेर्नको लागि चाहिँ हाम्रो लागि इन्ट्राडे टाइम फ्रेम चाहिँ अलिक महत्त्वपूर्ण हुन्छ। सो इन्ट्राडे टाइम फ्रेम चाहिँ बेरिसबाट चाहिँ बुलिसमा कन्भर्ट भइसकेको छ। यसले यहाँबाट चाहिँ हायर हाई हायर लो हायर हाई बनाइसकेको अवस्था चाहिँ छ। सो अब यो हायर हाई बनाउँदै गर्दाखेरि जब यो फलिङ मोडमा आइरहेको छ यो चाहिँ यसलाई एउटा चाहिँ हामी चाहिँ सिम्पली एउटा रिट्रेसमेन्टको रूपमा भन्दा लिन्छौँ, करेक्टिभ मुभ। यो हाम्रो मुभ चाहिँ कुन चाहिँ भयो, यो मुभ चाहिँ हाम्रो चाहिँ इम्पल्सिभ मुभ भयो साथीहरू होइन। इम्पल्सिभ मुभ भइसकेपछि यो चाहिँ करेक्टिभ मुभ आएको छ। करेक्टिभ मुभ चाहिँ कहाँसम्म आइपुगेको छ भन्दाखेरि हाम्रो यो चाहिँ यो एज अ यो होल यो एउटा चाहिँ बुलिस अनमिटिगेटेड हाम्रो जुन अर्डर फ्लो छ अर्डर फ्लो जोनमा आइपुगेको छ। अब यो चाहिँ अर्डर फ्लो जोनबाट यसरी माथि जाँदै गर्दाखेरि यसमा यो जुन किसिमको यहाँ प्राइस प्याटर्न बनेर चाहिँ मार्केट फल भएको छ, यसको मतलब चाहिँ यो जोनतिर गएर मार्केटले फेरि एकचोटि रिट्रेसमेन्ट यहाँ तलतिर आउने हो कि, किनभने हामीसँग के छ त भन्दाखेरि यतातिर फेरि स्ट्रङ हाम्रो चाहिँ अर्डर डिमान्ड जोनहरू हामीसँग अझै पनि बाँकी छ। सो रिफाइन डिमान्ड जोनहरू यो यता तल पनि छ न चाहिँ होइन। सो यो जोनमा आएर फेरि जान पनि सक्ने हुनसक्छ। द्याट इज वाइ अब हामीले चाहिँ मार्केटमा नेक्स्ट टाइम जब आफ्टर दसैँ द फर्स्ट डे मार्केट जब ओपन हुन्छ, मार्केट ओपन भइसकेपछि यसले पक्कै पनि यसले स्टार्टिङमा यो जोन यो ब्लू जोनलाई चाहिँ टच गर्न जाने किसिमले मोमेन्टम दिने चान्सेस धेरै हाई हुन्छ यो सिनेरियोले गर्दाखेरि। र यसलाई टच गरिसकेपछि मार्केटले बेरिस दिन्छ या बुलिस दिन्छ, यतातिर मार्केटमा कुन किसिमको प्राइस एक्सन बन्छ, यतातिर जस्तो बन्यो भने फेरि झर्न सक्छ होइन। त्यो बन्छ, त्यो बुलिस फर्मेसन बन्छ कि या बेरिस फर्मेसन बन्छ, त्यो हेरेर चाहिँ हामीले मार्केटमा चाहिँ यो हाईलाई ब्रेक गर्छ कि यो लोलाई ब्रेक गर्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। र इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ तपाईँले चाहिँ मार्केट ओपन भइसकेपछि यो पाटोलाई चाहिँ ख्याल गर्नुभयो भने ट्रेडिङ र इन्भेस्टिङ डिसिजन चाहिँ सर्ट टर्म ट्रेडरको लागि चाहिँ त्यो प्रपर हुनसक्छ। एनिवे लङ टर्म पर्सपेक्टिभमा हेर्ने साथीहरूको लागि चाहिँ नेप्सेको अहिले 30,000बाट होइन फलिङ मोडमा जति आइरहेको छ, तपाईँले चाहिँ बिस्तारै आफ्नो फन्डामेन्टल कम्पनीहरू स्ट्रङ कम्पनीहरू र ट्रेड इन्भेस्टिङ सेटअपहरू प्याटर्नहरू चाहिँ राम्रो बन्दै गरेको या भनौँ बटम लगाइसकेका कम्पनीहरू ती कम्पनीहरूमा तपाईँले आफ्नो इन्भेस्टमेन्ट इन्जेक्सन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। आशा गर्छु भिडियो तपाईँहरूको लागि फ्रुटफुल रह्यो होला। तपाईँहरू समक्ष मैले विभिन्न अरू अन्य एपिसोड यो स्टक या माई एनालाइसिस अन्तर्गतको अर्को एपिसोड पनि लिएर आउने नै छु। त्यसमा तपाईँको कुनै स्टकहरूको बारेमा एनालाइसिस तपाईँ हेर्न चाहनु देख्न चाहनुहुन्छ भने कृपया फिडब्याकमा कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। तपाईँको सब्सक्रिप्सन लाइक कमेन्ट फिडब्याक नै मेरो लागि चाहिँ आउँदा दिनमा अझै युट्युबमा राम्रो राम्रो कन्टेन्टहरू तपाईँहरू समक्ष पस्केर मेरो च्यानललाई ग्रो हुने पनि तपाईँले एउटा चाहिँ प्रेरणा दिनुहोला भन्दै आजलाई यहाँहरू समक्ष पुनः एकपटक निवेदन गर्न चाहन्छु कि आफ्नो सो अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। मेरो भिडियो मेरो प्रस्तुतिलाई एउटा एजुकेसनल मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। र मार्केटमा ट्रेडिङ र इन्भेस्टिङ गर्दाखेरि चाहिँ विशेष गरी मार्केटको सिचुएसनलाई ख्याल गरेर आफ्नो साइकोलोजीलाई चाहिँ राम्रोसँग चाहिँ मेन्टेन गरेर अनुशासित भएर डिसिप्लिन भएर होइन ट्रेडिङ गर्नुभयो भने पक्कै पनि सफलता तपाईँको हातमा हुने नै छ। त साथीहरू तपाईँको समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई तपाईँहरूबाट बिदा हुन चाहे। पुनः तपाईँहरूसँग फेरि भेट हुने नै छ। नमस्कार।